नक्सलबारीको कोलाबारी जंगलबाट निस्किएको 35वटा हात्तीको बथानले केही दिनदेखि ग्रामीण क्षेत्रमा विनाश गरिरहेको बताइएको छ। पानीघट्टा वन विभाग अन्तर्गतको कोलाबारी जंगलमा धेरै दिनदेखि हात्तीको ठूलो बथान रहेको वनकर्मीहरूले जानकारी गराएका छन्। गत 2 दिन अघि नक्सलबारीको झ्यापुजुत स्थित एक घरमा हात्तीको बथानले विनाश गरेपछि निरपानी क्षेत्रमा प्रवेश गरी ताण्डव मचाएको थियो। शनिबार केष्टपुरमा प्रवेश गरेर ती हात्तीहरूले उत्पात मचाएका थिए। यता पानीघट्टा रेन्जका वन अधिकारीहरूले हात्तीको आवतजावतमा निगरानी गरिरहेका छन् भने हात्ती पसेर कुनै क्षति नहोस् भनेर अनुगमन गर्न थालेका छन्। एकटु बोल्न बोलेको बोलो আমার হ্যাঁ জায়গা একটু পড়ে যাবে ও আসছে একটু আসছে মিটার বাদে দেখুন খাওয়া দাওয়া করো আমার একটু দেরি হবে লাস্ট না হয়ে গেল ভালো লাস্ট লাগবে তো কর কেন কত কালটা করব আমার তো বড়